मका आएको कति दिनमा पाउनु भयो पैसा 14 गते आथिन आज 22 गते भयो भनेपछि हामीले 21 गते पैसा पायौ 8 दिनमा पायौ के छ आज कति खुसी हुनुहुन्छ आज खुसी नै छम सर अब के भन्नु त्यस्तै खुसी नै छम हजुर पैसा पाइयो हैन अब पैसा अब यो पैसाको लागि लगभग 1.5 महिना बसाइ भयो हाम्रो सर हजुर हजुर पैसा पाइयो अब चाहिँ घर जानु पर्छ खुसी छम सर हामी अब 6-7 महिनासम्म हामीले आफैले गरेर पाउन सकेनौ अब हजुरसित अर्जेन्ट कन्ट्याक्ट भयो 6-7 दिनमै हाम्रो काम भयो हामी खुसी छम एकदमै अनि आज हामीलाई खुसी यही नै हो उहाँहरू जस्ता युवाहरूलाई युवाहरूको आँखामा खुसी उहाँहरूको अनुहारमा खुसी दिन सकौँ र सबैलाई न्याय गर्न सकौँ त्यो कसैलाई के अप्ठ्यारो के परेछ भने हाम्रो क्राइम टिभी हेरेर सम्पर्क गर्न सक्नुहुन्छ जाजरकोट वासीहरूले स्पेसली तपाईँको न्युज हेर्ने हाम्रो न्युज हेर्नु भएको छ भने केही समस्या यताउता केही पऱ्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँ क्राइम टिभी नेपाललाई धन्यवाद त्यही हो सर दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो हजुरको शुभ नाम मेरो नाम गणेश बहादुर बुढा छेटागार नगरपालिका वडा नम्बर 2 जाजरकोट जिल्ला जाजरकोट है हजुर सर जस्तो यहाँ केही समय अगाडि आउनुभएको थियो हजुर सर कि विदेश पठाउँछु भनेर हामी त्यो जाजरकोटवासी गाउँबाट ठुलै सपना बोकेर आयौँ तर हाम्रो पैसा मेन पावर सञ्चालकले खाइदियो भन्नुभएको थियो होइन हजुर सर हजुर कुन देश जानका लागि चाहिँ यहाँले कति पैसा दिनुभयो म हामीले मलेसिया जानको लागि 50,000 डिपोजिट दिइरहेको थियौँ हजुर 50,000 डिपोजिट दिइसकेपछि अब भिजा नहुन कारणले अब भिजा आएन त्यसपछि पैसा आज भोलि भन्दा पैसा पाइएन त्यही भएर हजुरसँग सम्पर्क गरेको भनेपछि कति समय भयो यहाँहरूको फसिएको छ 7-8 महिना भयो 8 महिना 8 महिनामा त्यो मेन पावरमा जस्तो अहिले त पैसा पाउनु भएको छ होइन मका आएको कति दिनमा पाउनु भयो पैसा 14 गते आथ्यौँ आज 22 गते भयो भनेपछि हामीले 21 गते पैसा पायौँ 8 दिनमा पायौँ 8 दिन एक हप्ता एक दिन होइन 8 दिनमा पैसा पाउनु भयो त्योभन्दा अगाडि कति कति समय यहाँ चाहिँ धाइरहनु भएको थियो र पैसा पाउनु भएको थियो त्यहाँभन्दा पहिले त धेरै मतलब 4-5 महिना त्यस्तै भइरहेको थियो फेरि आउँदा जाँदा कहिले के भनेर पठाउने कहिले के आज भोलि भन्दा लास्टमा हजुरहरूसँग यताउता गर्दा अनि बल्ल पाइयो भनौँ पैसा अब जस्तो जाजरकोटवासीले तपाईँलाई हेरिरहनु भयो होला होइन धेरै तपाईँ जस्ता युवा यसरी नै फसिएको हुन सक्छन् र धेरैको एक्सेस हामीसम्म पुग्दैन तपाईँहरूले पनि हेर्दै गर्नुहुन्थ्यो पहिला क्राइम टिभी हजुर हजुर हेरिरहेको थियौँ हेरिरहनु भएको थियो हजुर हेरेर त हजुरलाई यहाँसम्म पुग्यौँ भनौँ न्याय पाउनको लागि कतिपयले त थाहै नपाएको अवस्था छ नि त होइन यहाँहरू 8 महिना अगाडि नै आउनु भयो भए यहाँको पैसा त्यतिखेरै भइसक्थ्यो होइन धेरै पटक यहाँहरू काठमाडौँ आउनुभयो जानुभयो होटेलमा बस्नुभयो सायद तपाईँहरूको पैसा लिने जति अहिले पाउनु भएको छ एउटा बाटो अन्यायमा परेको कुरा र गलत तरिकाले खाइदिएको एउटा बाटो हो त त्यो लिनु नै थियो तर त्यो पैसा पाउन त्यति नै पैसा घुमेको हुनुपर्छ के भन्नुहुन्छ घुमेकै हुनुपर्छ जो पायौँ त्यो पैसा घुमेकै छ हाम्रो हजुर काठमाडौँ आयौँ गयौँ फेरि जाजरकोटबाट यहाँ आउनलाई हामीलाई अब 3,000-3,500 भाडै लाग्छ खानु पऱ्यो बस्नु पऱ्यो अब आउन त हामी पहिले पनि आयौँ भएन फेरि अहिले 2 गते आगम होटेलमा अब 500 त भाडै तिर्नुपर्छ 3 दिन 600 खाना खानु पऱ्यो के गर्दा दिनको लगभग 8-900 बिल आउँछ अब 8-900 महिनाको कति आउँछ लगभग भयो हामी आएको 2 गते आएको भनेपछि आज 22 गते भयो लगभग सम्झी 20 दिन भयो हामी आएको त्योभन्दा अगाडि किन सम्पर्क गर्नु भएन मलाई त्योभन्दा अगाडि हामीले हजुरहरूको न्युजहरू हेरिरहेको थिएनौँ अनि हजुरहरूको युट्युबमा सबै हेर्दा सर्च गर्दा न्युजहरू हेरिसकेपछि यहाँसम्म आइपुगेको पक्कै पनि आज जुन हाम्रो क्राइम टिभीको कार्यक्रम जनगुनासोमा आए लगत्तै 8 दिनमा यहाँहरूले पैसा पाउनुभयो होइन कतिको खुसी हुनुहुन्छ के भन्न चाहनु खुसी छौँ हामी 8 दिनभित्र 7-8 महिनासम्म नपाएको पैसा 8 दिनमै पाउँदा हामी धेरै खुसी छौँ एकदमै अब के गर्ने प्लान छ त अब फेरि विदेशकै लागि तयारी गर्ने हो कि अब आफ्नै गाउँमा भयो यो त यो विदेश जानु भयो अब पुग्यो यस्तै खालका चाहिँ दलालहरू मात्रै भेटिँदा रहेछन् अब म जाँदैन अब आफ्नै गाउँमा केही गर्छु भन्ने छ कि के छ अब बाहिर विदेशको चक्करमा नलाग्ने अब विदेशको कस्तो भनेपछि अब गाउँघरमा साथीहरू सबै विदेशतिर जाने अब घर परिवारलाई बाउ आमालाई
दाजुभाइलाई दिदीबहिनीलाई खुसी राख्छौँ भनेर अब घरबाट पुरै ठुलै सपना बोकेर हिँड्यौँ भनौँ बोकेर हिँड्यौँ। अब यहाँ आएपछि अब नेपालमा यस्तै मान्छे भेटिरहेछ, दलालहरू सबै अब डाइरेक्टरहरू सबै त्यस्तै भेटिएपछि अब नेपालमै केही गरेर खानुपर्छ, हामी बाहिरको तयारी गर्नु हुँदैन भन्ने सोचिरहेको छौँ। पक्कै पनि एकदमै अल द बेस्ट, ढिलै भए पनि नेपालमा चाहिँ एकदमै प्रगति गर्नुहोस् है। तपाईँको जाजरकोटमा कुनै दिन रिपोर्टिङ गर्न आउँदा तपाईँको व्यवसाय या कुनै कार्यलाई हेरेर खुसी हुन पाऊँ र तपाईँको त्यो फेरि तपाईँसँगको भेटलाई सेयर गर्न पाऊँ। ल राम्रोसँग जानु होला है, एकदम अर्को एकजना हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो नाम इन्द्र रावत सर। इन्द्र रावत है सर, हजुरको घर पनि एकै ठाउँ है जाजरकोट? हजुर। के छ आज, कति खुसी हुनुहुन्छ? आज खुसी नै छौँ सर, अब के भन्नु, त्यस्तै खुसी नै छौँ। हजुर, पैसा पाइयो होइन, अब पैसा, अब यो पैसाको लागि लगभग एक डेढ महिना बसाइ भयो हाम्रो सर। हजुर हजुर, पैसा पाइयो, अब चाहिँ घर जानु पर्ला बेलुका। तर एक डेढ म कहाँ आएको त आठ दिन मात्रै भयो। हजुर, एक डेढ महिना त तपाईँहरू अरू ठाउँ भतारिनु भयो, कहाँ कहाँ पुग्नु भयो? यस्तो भयो, हजुरसँग कन्ट्याक्ट थिएन, त्यही भएर मेन बारमा जाँदाखेरि पैसा नदिने, यताउता घुम्ने आउँदाखेरि ठिकै भयो, सबै पैसा यसो पाउने कार्यक्रम सबै भयो। हजुर, अब चाहिँ भइसक्यो, सबै फिक्स भयो सर। जस्तो यहाँहरू म कहाँ आठ दिन भयो आएको कार्यक्रम जनगुनासोमा, अन्य दर्शकहरूलाई के भन्नुहुन्छ, क्राइम टिभी हेर्ने बारेमा के सुझाव दिन चाहनुहुन्छ? सुझाव अब यस्तै हो, कसैलाई के अप्ठ्यारो के परेछ भने हाम्रो क्राइम टिभी हेरेर सम्पर्क गर्न सक्नुहुन्छ। त्यही हो सर, जाजरकोट वासीहरूले स्पेसली तपाईँको न्युज हेर्ने, हाम्रो न्युज हेर्नु भएको छ भने केही समस्या यताउता केही पऱ्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्राइम टिभी नेपाललाई, धन्यवाद। त्यही हो सर। अब के छ त, गाउँमै बस्ने कि विदेश जाने? अर्को एकजनाले भन्नुभयो म त अब विदेश जाँदैन, भयो काबु भयो भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? विदेश गएर के गर्ने सर, विदेश अब पैसा यहीँ बिचमै गइहाल्छ, गायब भइहाल्ने रहेछ, अब दलालहरू यताउता आउने, यताउता सबै पैसा खर्च हुने, त्यही भएर अब नजाने भन्ने सोच छ हाम्रो शब्द, अब के हुन्छ हेरौँ। अब के सुझाव दिनुहुन्छ, जस्तो नेपाल सरकारले कस्तो कुरामा ध्यान दिनुपर्छ तपाईँहरू जस्ता सोझा साझा युवालाई बचाउनका लागि, के भन्नुहुन्छ? अब सोझा साझा जनताहरूलाई त्यसरी न गरिदिउँ होइन, अब सोझा साझा जनताहरूलाई अलि साथ सपोर्ट दिएर अगाडि बढाउँ बढाउँ, अरू त्यही हो सर, अरू के भन्नु। हस् हुन्छ, हस् ल एकदमै। अर्को एकजना हामीसँग हुनुहुन्छ युवा, एकदमै यो पीडा सेयर गर्नुभएको थियो त्यो दिन र आज एकदम खुसी हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो नाम निराजन खड्का। निराजन खड्का, आज तपाईँहरू चार पाँचजना आउनु भएको थियो, सबैको महारमा खुसी र यहाँहरूले जुन पीडा र दुःख पाउनु भएको थियो आज पीडामुक्त हुनुभएको छ, के भन्न चाहनुहुन्छ? खुसी छौँ सर, हामी अब छ सात महिनासम्म हामीले आफैले गरेर पाउन सकेनौँ, अब हजुरसित अर्जेन्ट कन्ट्याक्ट भयो, छ सात दिनमै हाम्रो काम भयो, हामी खुसी छौँ एकदमै। अनि तपाईँको जुन गाउँ जाजरकोटको गाउँ, हजुर, त्यहाँ चाहिँ विशेष के खेती हुन्छ भन्नुहोस् त? हाम्रो त्यही हो सर, धान गहुँ मकै सबै जो त्यहीँ पाइन्छ सबै खेती हुन्छ सर। यही अब यदि तपाईँहरू पनि बाहिर जाने कुनै प्लान हुनुहुन्छ भने अब हाम्रोसित सोचेर बुझेर गर्नु होला, यस कसैको लागि नराम्रो, कोहीले अब यस्तो कुरा त गरिदिन्छन् धेरै, म गरिदिन्छु माछु भन्ने, तर त्यो भन्ने मात्र सर गर्दैनन्, त्यसैले नै हजुर मलाई लाग्छ तपाईँहरूलाई त आफ्नैले घात गरे, आफ्नैले हो सर, आफ्नै गाउँकै मान्छेले हो, त्यही भएर अब आफ्नो भन्ने हुँदैन यहाँ, त्यही भएर केही गर्दा नि सोझेर बुझेर राम्रोसित गर्नु होला, अब हामी पनि फस्यौँ र हामी जस्तै अब अरू पनि नहोस् भन्ने हाम्रो त्यही चाहना छ। भनेपछि आफ्नै, मैले सुरुमा तपाईँलाई भनेको थिएँ कि तपाईँहरूको आफ्नाले तपाईँलाई धोका दिएको छ है, विचार गर्नुहोस् भने हो, तर तपाईँहरूले विश्वास गर्नुभएको थियो त्यति बेला, अब उसले पनि हामीले हुन्छ जसरी गरिदिन्छु भन्ने कुरा, अब बिस्तारै बिस्तारै आउँदाखेरि यस्तै अब पछि थाहा भयो नि त उसको असली, त्यही भएर अल्टोमा हाल्ने त त्यही एजेन्ट रहेछ नि, थाहा भयो नि। हजुर हजुर, अब गाउँमा त फेरि तपाईँका सरछिमेक, तपाईँहरू त आफ्ना आफन्त नातेदार होइन, त्यहाँ त्यस्तो अवस्था र तपाईँहरूलाई नै यसरी चाहिँ आफ्नै मान्छेले आफ्नै मान्छेलाई खाल्टोमा हाल्दा, त्यस्ता व्यक्तिलाई त त्यो समाजमा बहिष्कार गर्नु पर्यो नि। पऱ्यो सर, पऱ्यो, बिल्कुल होइन, छोड्नुहुन्न नि? नै नै, त्यो त छोड्नु भएन नि त, भोलि तपाईँको आज हामी माथि भयो, भोलि अरू कसैमाथि होला, त्यो त हामी सहेर बस्न सक्दैनौँ नि त, हामी माथि त भयो अरूको देख्न सक्दैन नि सर। अब हामीले जस्तो म तपाईँहरूको कोही पनि होइन, हो, तर आज तपाईँको नजिक भएँ, ती छिमेकीले तपाईँहरूलाई घात गरे होइन, हो, पक्कै पनि यहाँको भनाइ र यहाँको पीडालाई एकदमै बुझेको छु र सम्पूर्ण जाजरकोटवासीहरूलाई सलाम नमस्ते भन्न चाहन्छु। एकदमै यहाँहरूले विदेश जाँदै हुनुहुन्छ भने ध्यान दिनुहोला, हर कसैलाई पैसा सजिलै नदिनुहोला, दिँदै हुनुहुन्छ भने वैदेशिक रोजगारका लागि भनेर चाहिँ
पैसा को स्रोत खुलाउनु होला, यहाँ कुनै समस्यामा पर्नु भएको छ भने हाम्रो स्क्रिनमा नम्बर हुन्छ, त्यहाँ सम्पर्क गर्नु होला। र हुन्छ हस्, एकदमै खुसी लाग्यो हस्, ल एकदमै उहाँहरूसँग एकदमै मिठो सहकार्य भयो, एकदम उहाँहरूले सकेसम्म न्यायको महसुस गर्नुभयो र देशैभरिबाट सम्पूर्ण दर्शकले हेर्नुभएको छ। सक्दो हाम्रो क्राइम टिभीलाई सेयर गर्नुहोस्, जाजरकोटवासीहरूले पनि हेर्ने गर्नुहोला, कुनै समस्या भएको खण्डमा स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। र आज हामीलाई खुसी यही नै हो, उहाँहरू जस्ता युवाहरूलाई, युवाहरूको आँखामा खुसी, उहाँहरूको अनुहारमा खुसी दिन सकौँ र सबैलाई न्याय गर्न सकौँ भन्दै बिदा हुन चाहन्छु म, कुशलभ केसी। हस् त नमस्कार।